नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सबै तहको चुनाव समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। कोभिड संक्रमणको न्यूनीकरणमा सफल रहेको दावी। पानीमा गए पनि गठबन्धनलाई नछाड्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारको आयु छोटिँदै गएको दावी। एमसीसी टेबुल गर्न दिने एकीकृत समाजवादीको निर्णय। जारी संसद अवरोध हटाइनुपर्ने शर्त। मौद्रिक नीति समीक्षाले आर्थिक गतिविधि थप प्रभावित हुने वाणिज्य महासंघको ठहर। पुनरावलोकन गर्न राष्ट्र बैंकसँग आग्रह। र टी20 अन्तर्राष्ट्रिय छनौट क्रिकेटमा फिलिपिन्स विरुद्ध नेपालको शानदार जित। तालिकाको शीर्ष स्थानमा कुशलले बनाए शतकीय रेकर्ड। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गर्नुभयो। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने क्रममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी समेत गर्नुभयो। अबको हाम्रो गन्तव्य भनेको मुलुकको द्रुत आर्थिक रूपान्तरण र विकास नै हो। 72 सालको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारको नवनिर्माण र पुनर्निर्माणको कार्य पूरा हुन नपाउँदै हामीले कोभिड-19 को महामारीको प्रकोपलाई सामना गर्न परिरहेको छ। यसले हाम्रो जनजीवन अर्थतन्त्रमा ठुलो असर सिर्जना गरेको छ। कोभिड-19 को प्रकोपलाई नियन्त्रण गर्न सम्बन्धमा सरकारले देशभर खोप लगाउने अभियानलाई तीव्रता दिएको छ। यस कार्यमा उल्लेखनीय सफलता पनि हासिल गरेको छ। प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताउनुभयो। आज 72औं प्रजातन्त्र दिवस। 104 वर्षीय निरङ्कुश शाहनिया तानाशाही र एकतन्त्रीय राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र स्थापना भएको दिन। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। सरकारले यसपालिको प्रजातन्त्र दिवस औपचारिक कार्यक्रमको आयोजना गरेर मनाएको छ। शनिबार प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। प्रजातन्त्र दिवसका अवसरमा सरकारले टुँडीखेलमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर अंकित 2वटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो। मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मार्च पास्टका साथै राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरेका थिए। प्रजातन्त्र दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै मुलुक, सरकार, प्रतिपक्षी दल सबै मिलेर नेपाललाई समृद्ध बनाउन लाग्नुपर्ने बताए। उनले शहीदको योगदानले नेपालमा अहिले गणतान्त्रिक व्यवस्थाको सुरुवात भएको र तोकिएको मितिमा चुनाव सम्पन्न गरेर संविधानको कार्यान्वयन र गणतन्त्र संस्थागत गर्नुपर्नेमा जोड दिए। शहीदले प्रतिज्ञा गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पशुपनबाट जति सक्दो चाँडो मुक्ति दिलाई सबै किसिमका राजनीतिक स्वतन्त्रता र आर्थिक सामाजिक अधिकार प्रयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न आज हाम्रो राष्ट्रिय दायित्व हो। यस परिप्रेक्ष्यमा वर्तमान सरकार, प्रतिपक्षी दल, नागरिक समाज
निजी तथा सहकारी क्षेत्र तान्त्रिक निकाय सबैको प्रयासमा मुलुकलाई समृद्धि र सुशासन मार्गमा अघि बढाउन प्रतिबद्ध छ। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भइरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध पद्धतिलाई तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। अन्त्यमा प्रधानमन्त्री देउवाले 2007 सालदेखिका आन्दोलनपछि प्राप्त उपलब्धिको रक्षा गर्न पनि सबै राजनीतिक दलहरूका बीचमा समन्वय आवश्यक रहेको बताए। अघिल्ला वर्ष कोरोनाका कारण सरकारले सार्वजनिक समारोहको आयोजना गर्न सकेको थिएन, तर यसपालि भने सरकारले औपचारिक कार्यक्रमको आयोजना गरेर प्रजातन्त्र दिवस मनाएको छ, जहाँ राणा शासनको अन्त्य भएर जननिर्वाचित जनप्रतिनिधिहरूको चयन गर्न सुरु भएपछि सरकारले हरेक वर्ष प्रजातन्त्र दिवस मनाउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस। विक्रम सम्वत 2007 सालमा तत्कालीन राजा त्रिभुवन र राजनैतिक दलहरूको संयुक्त प्रयासमा 104 वर्षीय राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना गरिएको थियो। सोही दिनको सम्झनामा आज मुलुकभर प्रजातन्त्र दिवस मनाइन्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रजातन्त्र दिवसलाई कसरी सम्झनुहुन्छ? प्रजातन्त्र दिवस चाहिँ नेपाल र नेपालीको निमित्त एउटा महत्त्वपूर्ण चाहिँ एउटा दिवसको रूपमा नेपालीहरूले मान्ने गरेको छ। 104 वर्षको राणा शासनलाई अन्त गरेर नेपालीहरू एउटा स्वतन्त्रसँग बाँच्ने र आफ्नो विचारहरू अभिव्यक्त गर्नको निमित्त हाम्रा चाहिँ महान शहीदहरूले लडेर ल्याएको चाहिँ यो प्रजातन्त्र दिवस नेपालीहरूको निम्ति एउटा उत्साहको चाहिँ कुरा हो भन्ने लाग्दछ। जनतालाई राज्यको मालिक बनाउने कामको रूपमा त्रिभुवनको यो त्याग तपस्यालाई हामीले लिनुपर्छ र हामीले पाएको एउटा उच्च विरासत र जुन आजको जुन स्वतन्त्रता छ त्यो नै त्यसको त्यो जग हो र त्यसको यो अत्यन्तै महत्त्वपूर्ण छ। यो कहिले इतिहासले भुल्न नहुने, जनताहरूले भुल्न नहुने यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। जानीय राणा शासन को लागि 2007 सालमा चाहिँ जुन क्रान्ति भएको थियो त्यसलाई हामी यथास्थिति गर्दै सम्झिँदै हामी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँछौँ। 2007 सालमा चाहिँ यो प्रजातन्त्र दिवस स्थापना भएको थियो, राजाले गर्नुभएको थियो र त्यही राजा महाराजाले नै चाहिँ गर्नुभएको विभिन्न योगदानहरू होइन, राज संस्था राजाले चाहिँ एउटा जनतालाई चाहिँ सुख समृद्धि चाहिँ प्रजातन्त्र नै स्थापना गर्न सक्यो भने जनता सुख समृद्धि प्राप्त गर्न सक्छन्, होइन भने तपाईँको प्रजातन्त्र स्थापना भएन भने नेपालका जनताहरू चाहिँ प्रजातन्त्र बिना बाँच्न सक्दैनन् भनेर राजाले त्यति बेला 2007 सालमा दूरदर्शी राजा त्यति बेला कहिले अब प्रजातन्त्र अब चाहिँ एउटा माग चाहिँ गरिरहेका छन् विभिन्न दलहरूले, जस्तै हामी पनि चाहिँ माग गरिरहेका छौँ, तर माग हुँदाहुँदै पनि त्यो चाहिँ लागू हुन सकेको अवस्था छैन। अब एजेन्डामै विभिन्न पार्टीका सीमित छ भने हामी पनि त्यति प्रजातन्त्र चाहिन्छ भनेका छौँ। जुन यो 7 सालपछिको प्रजातन्त्रपछि नेपालमा धेरै परिवर्तनहरू आए। जुन 62-63 पछिको गणतन्त्रात्मक व्यवस्था, सङ्घीय गणतन्त्रात्मक व्यवस्थाले यो देशमा सबै चिज सुनिश्चित गरेर उहाँहरूले ग्यारेन्टी दिनुभयो, तर आज तपाईँहरूमा सबै नेपाली जनतामा छर्लङ्गै छ। हामीले केही पनि अनुभूत गर्न पाएनौँ। नेपाली जनताहरू जहाँ थियौँ त्यहीँ छौँ। जुन त्यो 62-63 को परिवर्तनले नै अझ हामीलाई 10 वर्ष ब्याक धकेल्यो भन्ने हामी सबैले बुझेका छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले अब 1 वर्षभित्र संघीय सांसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताउनु भएको हो। शनिबार भक्तपुरको सूर्यविनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान पनि गर्नुभयो। तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्, यहाँ आउनुहोस्, लक्ष्यले लडाउनुहोस्। यो झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन।
सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको दावी गर्नुभयो। उहाँले निर्वाचनमा जनताको मतलाई खोज्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। यहाँ 14 वर्ष पर्खिनु पर्दैन, बढीमा 5 वर्षको कुरा हो। 3.5 वर्ष चलाइसकेर 3.5 वर्ष यिनीहरूले हल्लाउँदै ठिक भयो, जरा हल्लाउँदै ठिक भयो, हाँगा हल्लाउँदै ठिक भयो। 3.5 वर्ष बल्ल 3.5 वर्षमा ढाल्न सके। 1.5 वर्ष बाँकी रह्यो। 1.5 वर्षभित्र चुनाव आउनु पर्थ्यो, 6 महिना गइसक्यो। अब 1 वर्षभित्र चुनाव आउनै पर्छ। बसवा पानी मुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन। अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्याउने काम मात्रै गरिरहेको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीले अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नसकिने निष्कर्ष निकालेको छ। आज बसेको स्थायी कमिटी बैठकले एमसीसी संसदमा टेबल हुनुपर्ने र छलफल भने गर्ने निर्णय गरेको छ। टेबल गर्न पनि एमालेको अवरोध हट्नुपर्ने नेकपा एकीकृत समाजवादीको निर्णय छ। सरकारमा रहेको नेकपा एकीकृत समाजवादीले संसदमा एमसीसी टेबल गर्न दिने निर्णय गरेको छ। शनिबार बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले अहिलेको अवस्थामा एमसीसी पारित गर्न नसक्ने निर्णय समेत गरेको छ। यथास्थितिमा अर्थात् एमसीसीको आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधीनमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। एमसीसी पारित गर्न नहुने निर्णय गरेको नेकपा एकीकृत समाजवादीले एमसीसी भने संसदमा टेबल हुनुपर्ने निर्णय गरेको छ। एमसीसी संसदबाट पारित हुनुपर्ने व्यवस्था सम्झौतामै रहेका कारण संसदमा टेबल हुनुपर्ने नेकपा एकीकृतको धारणा छ। संसदमा एमसीसी टेबल हुन भने एमाले गरिरहेको संसदको अवरोध हट्नुपर्ने उसको धारणा छ। टेबल गर्ने कुराको विषयमा यो कुनै ठुलो आपत्तिजनक अप्ठ्यारो मानेका छैनौँ। आम जनताले संसदले प्रत्येकले बहस गर्न पाउने कुरा छ। संसदमा यदि छलफल गर्नुपर्ने हो, संसदले पारित गर्नुपर्ने हो भने टेबल नगरिकन पारित हुँदैन। तर यसका पूर्व केही विषयहरू प्रष्ट हुनुपर्छ। जबरजस्त टेबल गरिने छैन, त्यसको पक्षमा हाम्रो पार्टी लाग्दैन। एउटा सहमति बन्नुपर्ने छ, संसदको अवरोध हुनुपर्ने छ, अनि मात्रै टेबल गर्ने वातावरण निर्माण हुन सक्छ भन्ने पार्टीको धारणा छ। नेकपा एकीकृत समाजवादीले संसदको अवरोध हट्नुपर्ने शर्त अघि सारेको भए पनि एमाले भने समाजवादीकै 14 जना सांसदहरूलाई गरेको कारबाहीको सूचना प्रकाशन नगरेसम्म संसद चल्न नसक्ने स्पष्ट पार्दै आएको छ। यता सरकारमै रहेको अर्को दल नेकपा माओवादी केन्द्रले समेत एमसीसी अहिलेकै अवस्थामा पारित हुन नसक्ने निर्णय गरिसकेको छ। माओवादी केन्द्रले एमसीसी टेबल गर्ने विषयमा स्पष्ट निर्णय गरिसकेको छैन। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस एमसीसी पारित गर्नुपर्ने स्पष्ट नीति लिएको भए पनि सरकारमा रहेका अन्य दल एमसीसीको विरोध गरिरहेका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठनले एमसीसी विरुद्ध हरेक दिन जसो प्रदर्शन गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। मङ्सिरमा सम्पन्न महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि कमल थापाले नयाँ पार्टी खोलेका छन्। 32 वर्ष राप्रपाको नेतृत्व गरेका थापाले खोलेको नयाँ पार्टीको नाम राप्रपा नेपाल राखिएको छ। 2076 सालमा 3 तिर रहेका राप्रपाका घटकहरूको एकता गर्दा गीता छोएर पार्टी विभाजन नगर्ने बाचा गरेका थापाले आज नयाँ पार्टी घोषणा गर्दै अब पार्टी विभाजन नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राप्रपाको 32 वर्षसम्म नेतृत्व गरेका कमल थापाले राप्रपा नेपाल नामको नयाँ दल घोषणा गरेका छन्। 3 वर्ष अघि 3 टुक्रा रहेको तत्कालीन राप्रपा एकता घोषणा गर्दै गीता छोएर कसम खाँदै पार्टी नफुटाउने बाचा गरेका थापाले अहिले भने राप्रपा छाटेर नयाँ दल घोषणा गरेका हुन्। राप्रपा नेपाल नामको दल गठन गरेका थापाले अब राजतन्त्रको एजेन्डा छाडेको घोषणा समेत गरेका छन्। नयाँ दल गठन गरेका थापाले आफूले गल्ती गरेको स्वीकार गर्दै माफी समेत मागेका छन्। हिजो हामीसँगै काम गरेका राप्रपा र राप्रपाका साथीहरूसँग पनि हाम्रो कुनै वैमनस्यता र वैरभाव अब छैन। कसैप्रति हामी रिस राग राख्दै सकारात्मक सोचका साथ हामी अघि बढ्दछौँ।
हामीमा कसैप्रति नकारात्मक भावना हुने छैन। यो पार्टी अन्य कुनै पार्टीको विरुद्धमा खुलेको पार्टी होइन। यो पार्टी नेपालको राष्ट्रियतालाई बलियो बनाउने, सनातन धर्म संस्कृति परम्पराको संरक्षण गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउने, उदार अर्थतन्त्र र सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ खडा भएको छ। मङ्सिरमा भएको रापरबाको महाधिवेशनमा पराजित भएपछि थापाले अघिल्लो महिना रापरबा छाडेको घोषणा गरेका थिए। महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेर आफूलाई पराजित गराएको आरोप उनले लगाएका थिए। थापाले गठन गरेको दल रापरबा नेपाल अब हिन्दू राष्ट्रको मात्रै पक्षपाती रहेको घोषणा उनले गरे। यो 5 वर्षको अलममा हामीले रापरबा नेपाल पार्टीको नाम गुमाए। यो 5 वर्षको अलममा हामीले पार्टीको लोकप्रिय चुनाव चिन्ह गाई गुमाए। यसरी हामीले बाटो बिराए, गल्ती गर्यौं। आज यो रापरबा नेपालको अभियान प्रारम्भ गर्दा, रापरबा नेपालको औपचारिक घोषणा गरिरहँदा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हात जोडेर विगतमा हामीले गरेका गल्तीका निमित्त माफी माग्न चाहन्छु। संविधानमा हस्ताक्षर नगरेका कमल थापा त्यही संविधान अनुसार बनेको तत्कालीन केपी ओली नेतृत्वको सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री समेत बनेका थिए। हिन्दू धर्मको पवित्र ग्रन्थ गीता छोएर पार्टी नफुटाउने वाचा गरेका थापाले अहिले फेरि पार्टी नफुटाउने वाचा गरे पनि फेरि विभाजन नहुनेमा विश्वास गर्न भने नसकिने कतिपयको तर्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पछिल्लो 24 घण्टामा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3538 पीसीआर परीक्षणमा 198 जना र 3558 एन्टिजेन परीक्षणमा 152 जना गरी 350 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै शनिबार 1272 जना संक्रमण मुक्त भएका छन्। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 13,357 रहेको छ। नेपालमा कुल संक्रमित मध्ये 9,50,056 जना संक्रमण मुक्त भएका छन्। नेपालमा निको हुने दर 97.4% रहेको छ। आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको चुनाव आउन अब 82 दिन मात्र बाँकी छ। आयोगले दल दर्ताको आह्वान गरिसकेको छ। निर्वाचन आयोगले चुनावको कार्यतालिका नै तयार गरिसकेको छ, जस अनुसार 106 वटा दलले आगामी चुनावका लागि दल दर्ता समेत गराएका छन्। तर चुनाव रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएपछि भने तोकिएको मितिमा चुनाव हुनेमै शंका सुरु भएको छ। सरकारले वैशाख 30 गतेका स्थानीय तहको चुनावको मिति घोषणा गरेसँगै निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ। आयोगले स्थानीय तहको चुनावमा सहभागी हुनका लागि दल दर्ता आह्वान समेत गरिसकेको छ। फागुन 15 गतेसम्म दल दर्ताको समय दिएको आयोगमा अहिलेसम्म 106 दल दर्ता भएका छन्। स्थानीय तहको निर्वाचन 79 साल वैशाख 30 गते हुने निर्वाचनको लागि कानुन बमोजिम निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई यो निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्था बमोजिम हामीले दल दर्ता आह्वान गरेको 106 अहिले 106 छन्। यो यिनीहरू 106 मध्येबाट निर्वाचन प्रयोजनका लागि दर्ता हुने हो।
आयोगले वैशाखमा हुने चुनावमा काठमाडौँ उपत्यकामा विद्युतीय मतदान गर्न सक्ने बताएको थियो, जसको अध्ययन गर्न आयोगले कार्यदल समेत गठन गरेको थियो। कार्यदलले अहिलेकै अवस्थामा विद्युतीय मतदान सम्भव नभएको निष्कर्ष निकालेको छ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि हालसम्म दर्ता हुने राजनीतिक दलको सङ्ख्या 106 पुगेको छ। आयोगले चुनावको तयारी गरेको भए पनि चुनाव रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। संविधानको व्यवस्था अनुसार स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्षको हुने भए पनि प्रदेश नम्बर 2 का जनप्रतिनिधिले कार्यकाल पूरा गर्न नपाउने अवस्था आएको भन्दै रिट दायर भएको हो। वैशाखमा चुनाव हुँदा प्रदेश नम्बर 2 का जनप्रतिनिधिले संवैधानिक व्यवस्था अनुसारको कार्यकाल पूरा गर्न नपाउने भन्दै परेको रिटको टुङ्गो लाग्दा तोकिएको मितिमै चुनाव हुनेमा भने फेरि आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप ढागेका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौँ। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। एमसीसीको विषयमा जगन्नाथ दुलाल लेख्छन्, एमसीसीमा अमेरिकासँगको मामिला के हो? त्यसमा कुरा गर्न नेपाल सक्षम छ। नेपाल आफैले डिल गर्छ। नबोलाएको पाहुना जस्तो आफै जान्ने भएर आउने टिप्पणी अस्वीकार्य छ। लिपुलेकमा त्रिदेशीय बिन्दुमा रहेको नेपालको जमिन हडप्नेले साखुल्ले नपल्टेकै बेस होला। एमसीसीको विषयमा पत्रकार प्रमोद नेउपाने यस्तो धारणा राख्छन्। प्रधानमन्त्री हुँदा केपी कर्ण भन्नुहुन्थ्यो, नेपाल अब देखिने र सुनिने भयो। त्यति मात्र होइन, नेपाल त झगडा गराउने लेभलमै पुगिसकेको छ। देख्नु भएन एमसीसीमा अमेरिका चीन आमन्ने सामन्ने भएका? एमसीसीको विषयलाई लिएर डाक्टर जागेश्वर गौतमको विचार यस्तो छ। सुन्दै उदेक लाग्ने के, एमसीसी पास पनि नगर्ने अनि फेल पनि नगर्ने रे। त्यसैले त भन्थे 10 वर्ष अगाडि तिम्रा गौरवशाली पार्टी कुन एजेन्डाको हो? हाँसको चाल न बकुल्लाको चाल? के राजनीति झुटको खेल मात्रै हो र? भोलि चुनावमा जाँदा कुन पक्षमा भोट माग्ने पनि निर्कुल गरिहालौं। मुलुकको आन्तरिक विषयमा चीनको हस्तक्षेप किन भन्दै एलिजा ढकाल लेख्छिन्, चीनले सगरमाथामा गरेको दावी गर्दा जवाहरलाल नेहरूले भारतीय संसदमा बोले, नेपालमाथि कुनै प्रकारको आक्रमण हुनु भारतमाथिको आक्रमण हो। बीपीले प्रतिवाद गर्दै भने, नेपाल सार्वभौम मुलुक हो। नेहरूको अभिव्यक्तिप्रति हामीलाई आपत्ति छ। आज सार्वभौम मुलुकको आन्तरिक विषयमा चीनको हस्तक्षेप किन? नेपालप्रति चीनको धारणालाई लिएर प्रभात भट्टराई ट्वीट गर्छन्, चीनले त प्रश्न गर्यो, नेपाल हाम्रो सेटेलाइट स्टेट हो। त्यहाँ कोही छिर्छ भने पहिला हामीसँग अनुमति लिहोस्। अब हामी नेपाली आफैलाई प्रश्न, के हामी त्यही चीनले भनेकै बिन्दुमा पुगेका हौं? र अन्त्यमा देशको राजनीतिलाई लिएर दामोदर खतिवडा आफ्नो विचार राख्छन्, जे नहोस् भन्ने कामना गरिएको थियो त्यही भयो। द्विपक्षीय सम्बन्धको विषयमा अमुक देशहरूलाई गुहारेर उग्र वामपन्थी तत्त्वहरूले देशको सार्वभौम सत्तालाई उपहास गरी छाडे। यो अपराध बापत जनता र इतिहासले उनीहरूलाई अवश्य दण्डित गर्नेछन्। हामी सार्वभौम राष्ट्र हौं, कसैले हाम्रो ठेक्का लिन पर्दैन। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले आर्थिक गतिविधि प्रभावित हुने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। उत्पादनमूलक उद्योगलाई कम ब्याज दरमा कर्जा उपलब्ध गराउन अध्ययन गर्ने विषयले औद्योगिकरणमा सहयोग पुग्ने देखिए पनि निजी क्षेत्रका अधिकांश सुझाव सम्बोधन नहुँदा व्यापार व्यवसाय एवं लगानी प्रभावित हुने महासंघले जनाएको छ। बढ्दो आयात निरुत्साहित गर्न नीति केन्द्रित हुँदा यसले उत्पादन, मूल्य वृद्धि, राजस्व र रोजगारीमा नकारात्मक
नकारात्मक असर पर्नेतर्फ महासंघले राष्ट्र बैंकको ध्यानाकर्षण गराएको छ। भारतबाट क्रेडिट सुविधामा वस्तु आयात गर्न सकिने विद्यमान व्यवस्थामा पुनरावलोकन गरिने भन्ने बुदाले पनि भारतबाट हुने आयातमा कडाई गरिने संकेत गरेको महासंघले जनाएको छ। कोभिड महामारीबाट निजी क्षेत्रको पुनर्स्थापनमा निकै सहयोगी नीति अवलम्बन गरेको केन्द्रीय बैंक समक्ष महासंघ अल्पकालीन उपाय नहेरी तरलता अभावका कारण समस्याग्रस्त निजी क्षेत्रको हितका लागि समीक्षामा लिएका नीतिको पुनरावलोकन गरी व्यापार व्यवसाय सञ्चालन एवं विस्तारको वातावरण बनाउन आग्रह समेत गरेको छ। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभिड-19 को महामारीका कारण झण्डै 2 वर्ष अघि देशमा घोषणा गरिएको आपतकाललाई निरन्तरता दिएका छन्। कोभिड महामारीले राष्ट्रको जनस्वास्थ्य र सुरक्षाका लागि जोखिम निम्त्याइरहेको भन्दै उनले जारी आपतकाललाई निरन्तरता दिएका हुन्। राष्ट्रपतिले संघीय सरकारको पूर्ण क्षमताका साथ कोभिड-19 विरुद्ध लड्न र प्रतिकार गर्नुपर्नेमा जोड़ दिएका छन्। पुष्टि भएका संक्रमण केसहरूको सन्दर्भमा संयुक्त राज्य अमेरिका विश्वको दोस्रो सबैभन्दा बढी प्रभावित देश हो। अमेरिकी स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशमा कोभिड-19 संक्रमितको कुल संख्या 8 करोड नाघेको छ। त्यसैगरी 5 करोड भन्दा बढी संक्रमित निको भइसकेका छन् भने 9,58,300 संक्रमितको मृत्यु भइसकेको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले फिलिपिन्स विरुद्ध शानदार जित निकालेको छ। नेपालले दिएको 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्स निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 82 रनमा समेटिँदा नेपालले 136 रनको अन्तरले शानदार जित निकालेको हो। त्यसअघि ओमानको मस्कट स्थित अल अमिरात क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा तानिएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 218 रन बनाएको थियो। उसका लागि कुशल भोटेलले अभिजित रहँदै शतक र दिपेन्द्र सिंहारीले अर्धशतक प्रहार गरे। 57 बलको सामना गरेका भोटेलले 13 चौका र 1 छक्काको मद्दतमा 100 रनको पूरा गरेका छन्। यसअघि टी20 नेपालको तर्फबाट पारस खड्का र ज्ञानेन्द्र खड्काले मात्र शतक प्रहार गरेका थिए। नेपालबाट टी20 क्रिकेटमा शतक प्रहार गर्ने कुशल तेस्रो खेलाडी रहेका छन्। नेपालका ब्याट्सम्यान कुशल भोटेलले अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा पहिलो शतक प्रहार गरेका छन्। आईसीसी टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत शनिबार फिलिपिन्ससँगको खेलमा कुशलले शतक प्रहार गरेका हुन्। टी20 क्रिकेटमा यसअघि नेपालका पारस खड्का र ज्ञानेन्द्र मल्लले मात्रै शतक प्रहार गरेका थिए। कुशलले 8औं अन्तर्राष्ट्रिय खेलमा शतक प्रहार गर्न सफल भएका हुन्। यो सँगै कुशलले अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा अर्धशतकको संख्या पनि 5 पुर्याएका छन्। पारसले अन्तर्राष्ट्रिय टी20मा 4 वटा अर्धशतक प्रहार गरेका थिए। कुशल भोटेलले 2078 सालको वैशाखमा नेदरल्यान्डसँग काठमाडौँमा भएको त्रिदेशीय श्रृङ्खलाको क्रममा 4 वटा अर्धशतक बनाएका थिए। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि केन्याली धावक स्टेफन कोस्गईले जितेका छन्। महिलातर्फको उपाधि भने नेपाल प्रहरीकी राजपुरा प्रसाईले उपाधि रक्षा गरेकी छिन्। नेपालमा पहिलो पटक सहभागिता जनाएको केन्याली धावक कोस्गईले 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको कीर्तिमान बनाउँदै उपाधि आफ्नो बनाएका हुन्। केन्याली धावक कोस्गईले 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा पूरा गर्दै 4 लाख नगद राशि सहितको पुरस्कार प्राप्त गरे। महिलातर्फको हाफ म्याराथनको उपाधि प्रसाईले दोस्रो पटक उचाल्दा सशस्त्र प्रहरी बलकी दुनिला श्रेष्ठले 1 घण्टा 27 मिनेट 41 सेकेन्डमा पूरा गर्दै दोस्रो स्थानमा रहिन्। खुल्ला म्याराथन विजेताले नगद 4 लाख, दोस्रो हुनेले 2 लाख, तेस्रो स्थानमा रहने धावकले 1 लाख र चौथो स्थानमा रहेका धावकले भने सान्त्वना स्वरूप 30,000 प्राप्त गरेका छन्। उनीहरूलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पदक सहित नगद प्रदान गर्नुभएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सबै तहको चुनाव समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। कोभिड संक्रमणको न्यूनीकरणमा सफल रहेको दावी।
पानीमा गए पनि गठबन्धनलाई नछाड्ने एमाले अध्यक्ष ओलीको चेतावनी, सरकारको आयु छोटिँदै गएको दाबी। एमसीसी टेबल गर्न दिने एकीकृत समाजवादीको निर्णय, जारी संसद अवरोध हटाइनुपर्ने शर्त। राष्ट्र बैंकको मौद्रिक नीति समीक्षाले आर्थिक गतिविधि थप प्रभावित हुने वाणिज्य महासंघको ठहर, पुनरावलोकन गर्न आग्रह। र टी20 अन्तर्राष्ट्रिय छनौट क्रिकेटमा फिलिपिन्स विरुद्ध नेपालको शानदार जित, तालिकाको शीर्ष स्थानमा कुशलले बनाए शतकीय रेकर्ड। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।